नमस्ते। कहिलेकाहीँ लाग्छ नि, न्याय आखिर कसरी दिइन्छ? यसको पछाडि एउटा यस्तो आधारभूत सिद्धान्त छ जसले नेपालको पुरै न्याय प्रणालीले नै आकार दिएको छ। आउनुहोस् आज यसैको गहिराईमा डुबुल्की मारौँ। यो प्रश्न एकदमै जायज छ। अदालतले गर्ने फैसलाहरू ती कुनै एक न्यायाधीशको व्यक्तिगत विचार मात्रै होइनन्। वास्तवमा ती फैसलाहरू अनियमित पनि हुँदैनन्। तिनीहरू एउटा यस्तो शक्तिशाली, भनौँ न, अदृश्य प्रणालीमा आधारित हुन्छन् जसले न्यायमा एकरूपता र अनुमान लगाउन सक्ने क्षमता ल्याउँछ। र त्यो शक्तिशाली प्रणालीको नाम हो नजिरको सिद्धान्त। सुन्दा अलि प्राविधिक लाग्ला, तर यो त्यही व्यवस्था हो जसले कानुनमा निष्पक्षता, समानता र सबैभन्दा महत्त्वपूर्ण स्थिरता सुनिश्चित गर्छ। यो सिद्धान्तको मुटुमा छ एउटा ल्याटिन शब्द स्टेयर डेसिस। यसको सिधा अर्थ हुन्छ जे निर्णय भइसक्यो त्यसमा अडेग रहने। यसलाई न्यायको रेसिपी बुक जस्तै सम्झिँदा हुन्छ। मतलब उस्तै खालको केस आयो भने उस्तै खालको निर्णय हुनु पर्यो। यसले गर्दा न्याय के हुन्छ त? अनुमान योग्य बन्छ। अब यसको मुख्य लक्ष्य के हो त? एकदमै सरल छ। कानुनी प्रणालीमा एकरूपता ल्याउने र अनुमान गर्न सकिने बनाउने। सोच्नुहोस् त, यदि हरेक न्यायाधीशले एउटै मुद्दामा आफ्नै मनले फैसला गर्न थाले भने के होला? हो, त्यसैलाई भनिन्छ न्यायिक अराजकता, र नजिरको सिद्धान्तले यही हुनबाट रोक्छ। ल, अब अझै गहिरिएर हेरौँ है। कुनै पनि अदालती फैसलाको हरेक शब्दको तोल बराबर हुँदैन। फैसलाको कुन अंशले भविष्यको लागि कानुन बनाउँछ र कुनले बनाउँदैन, यो छुट्याउनु एकदमै जरुरी छ। आउनुहोस् यसलाई अलि केलाएर हेरौँ। यो स्लाइडमा हेर्नुहोस् त, फैसलाको संरचना कस्तो हुन्छ। एकातिर छ रेसियो डिसिडेन्डी, अर्थात् निर्णय आधार। यो भनेको फैसलाको जग हो, त्यो मुख्य कानुनी कारण जसले मुद्दाको नतिजा नै तय गर्यो, र यो भविष्यका लागि बाध्यात्मक हुन्छ। अर्कोतिर छ अबिटर डिक्टा, अर्थात् असङ्गत कथन। यो भनेको चाहिँ न्यायाधीशले प्रसङ्गवश भनेका कुराहरू हुन्। यो प्रेरणादायी हुन सक्छ, तर यो जग जस्तो बाध्यात्मक हुँदैन। भनौँ न, घरको जग र सजावट जस्तै। त्यसो भए यो रेसियो डेसिडेन्डी खासमा हो के त? अझै सरल भाषामा भन्दा यो निर्णयको त्यो अंश हो जुन मुद्दाको मुख्य तथ्यमा आधारित छ, तार्किक छ र भविष्यका लागि एउटा नियम बनाउँछ। जस्तै गाडी दुर्घटनाको मुद्दामा रातो बत्तीमा गाडी रोक्नुपर्छ भन्ने कानुनी नियम नै रेसियो डेसिडेन्डी हो। यही नै हो जुन पछि गएर कानुन बन्छ। ठिक छ, हामीले फैसलाको सार त बुझ्यौँ, तर अब अर्को महत्त्वपूर्ण प्रश्न आउँछ। यी नियमहरू कसले बनाउँछ अनि कसले चाहिँ मान्नै पर्छ? हो, यसको जवाब हाम्रो अदालतको तहगत संरचना यानि कि हायरार्कीभित्र लुकेको छ। हाम्रोमा हेर्नुहोस् है, एकल इजलासमा एकजना न्यायाधीश, संयुक्तमा 2, पूर्णमा 3 र बृहत पूर्ण इजलासमा 5 वा सोभन्दा बढी न्यायाधीश हुनुहुन्छ। र नियम एकदमै सिधा छ। जति ठूलो बेन्च उति शक्तिशाली निर्णय। मतलब ठूलो इजलासको निर्णय सानो इजलासको लागि बाध्यात्मक हुन्छ। सिम्पल। र यो तहगत संरचनाको मुख्य उद्देश्य के हो त? त्यो हो न्यायिक अनुशासन कायम गर्नु। माथिल्लो र ठूलो इजलासले बनाएको बाटोमा तल्लो र सानो इजलास हिँड्नै पर्छ। यसले गर्दा के हुन्छ भने प्रणालीमा एकरूपता र निश्चितता आउँछ। कसैले जथाभावी गर्न पाउँदैन। अब यो नजिरको सिद्धान्त नेपालमा रातारात आएको भने पक्कै होइन है। यसको आफ्नै एउटा लामो र महत्त्वपूर्ण इतिहास छ। यही इतिहासले हाम्रो न्याय प्रणालीलाई आजको यो स्वरूप दिएको हो। आउनुहोस् यसको यात्रामा एक नजर लगाउँ। यो यात्रा सुरु भयो 2008 सालमा। प्रधान न्यायालय ऐनले पहिलो पटक आफ्ना फैसलाहरू तल्लो अदालतका लागि बाध्यात्मक हुने व्यवस्था गर्यो। त्यसपछि 2013 सालको सर्वोच्च अदालत ऐनले यसलाई निरन्तरता दियो, अनि 2019 सालको संविधानले त यसलाई संवैधानिक शक्ति नै प्रदान गर्यो। र अहिले हाम्रो वर्तमान संविधान 2072 को धारा 128(4) स्पष्टसँग भन्छ कि सर्वोच्च अदालतले बनाएका कानुनी सिद्धान्तहरू सबैका लागि बाध्यात्मक हुन्छन्। हेर्नुहोस् त, यो कसरी हाम्रो न्याय प्रणालीको अभिन्न अङ्ग बन्दै गयो। ल, अहिलेसम्म हामीले सिद्धान्तका कुरा धेरै गर्यौं, तर वास्तविक जीवनमा मुद्दा मामिलामा यसको के महत्त्व छ त? अब केही महत्त्वपूर्ण मुद्दाहरू हेरौं जसले यो कुरालाई छर्लङ्ग पार्छ। मानबहादुर सुनार विरुद्ध कर कार्यालयको मुद्दामा सर्वोच्च अदालतले एउटा एकदमै शक्तिशाली कुरा भनेको छ। स्थापित सिद्धान्तहरूलाई बेवास्ता गर्दा न्यायिक अराजकता उत्पन्न हुन्छ। सोच्नुस् त, कति गहिरो कुरा।
यसले स्पष्ट भन्छ कि यदि स्थापित नजिरहरूलाई मानिएन भने कानुनी प्रणाली नै भद्रघोल हुन सक्छ। यो मुद्दाले नजिरको महत्त्वलाई साँच्चै बलियो बनाइदियो। यसबाट के बुझिन्छ भने नजिर मान्नु भनेको न्यायिक अनुशासन हो। यसले कानुनलाई स्थिर र अनुमान योग्य बनाउँछ र सबैभन्दा महत्त्वपूर्ण स्थापित नजिरलाई बेवास्ता गर्दा कानुनी अनिश्चितता र भ्रम मात्रै बढ्छ। अनि सानो इजलासले ठूलो इजलासको निर्णय उल्टाउन सक्दैन भन्ने कुरा पनि यसले पक्का गर्यो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा आउँछ। के यसको मतलब नजिरलाई आँखा चिम्लेर लागू गर्ने हो त? होइन, बिल्कुल होइन। नजिर भनेको कुनै फलामे साङ्लो होइन। यसको प्रयोग गर्दा विवेक चाहिन्छ। यो कुरालाई कमलमोहन चपागाई विरुद्ध नेपाल सरकारको मुद्दाले अझै प्रष्ट पार्छ। अदालतले के भन्यो भने नजिर त उस्तै तथ्य र परिस्थिति भएको मुद्दामा लागू हुन्छ, पुरै फरक तथ्य भएको मुद्दामा पुरानो नजिरलाई जबरजस्ती लागू गर्नु न्यायसङ्गत हुँदैन। यसो गर्दा त अन्याय हुन सक्छ। त्यसैले सारमा के बुझ्नु पर्यो भने नजिरले प्रणालीलाई स्थिरता दिन्छ, जबकि न्यायिक विवेकले न्याय दिन्छ। र प्रभावकारी न्यायको लागि यी दुवै कुरा एकदमै आवश्यक छन्। एउटाले बाटो देखाउँछ, अर्कोले त्यो बाटोमा होशियारीपूर्वक हिँड्न सिकाउँछ। यही दुई बीचको सन्तुलन महत्त्वपूर्ण हो। र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। विगतको पालना गर्नु कहिले बुद्धिमानी बन्न छोड्छ र न्यायमा बाधा बन्न थाल्छ। नजिरको सिद्धान्तले न्यायलाई बलियो त बनाउँछ, तर कहिलेकाहीँ त्यही सिद्धान्त न्यायको बाधक पो बनिदिन्छ कि स्थिरता र परिवर्तन बीचको यो सन्तुलनको खोजी सायद कहिल्यै सकिँदैन।